नमस्कार, म नीलकण्ठ ढुङ्गाना। तपाईहरुलाई आज कक्षा 10 को नेपाली किताब पाठ 2 सन्तुष्टि कविता लिएर आइरहेको छु। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला, पढ्नुहोला। म सन्तुष्टि कविताको भरतराज पन्तको बारेमा केही जानकारी र साथसाथै कविताको लयबोध, भावबोध र अर्थबोध पनि गर्ने प्रयास गर्नेछु। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। भाइ बहिनीहरू, पाठ 2 सन्तुष्टि कविता हेर्दैछौँ हामी। भरतराज पन्तले लेख्नु भएको। उनको जन्म विक्रम सम्वत 1986 साल असार 30 गते भएको हो। मृत्यु विक्रम सम्वत 2065 साल वैशाख 18 गते भएको थियो। उहाँलाई हामी आधुनिक परिष्कारवादी कविको रूपमा चिन्ने गर्छौं र उहाँले लेखेका कृतिहरूमा जुनकिरी कविता संग्रह, उर्लेको आँसु खण्डकाव्य, दोभान महाकाव्य र नमस्कार कविता संग्रह आदि रहेका छन्। उनले भाइ बहिनीहरू जम्मा 23 वटा कृतिहरू उहाँको प्रकाशनमा आएका छन्। त्यसैले उहाँको कृतिहरू सबै अमूल्य छन् र उहाँको नमस्कार कविता संग्रह भित्रको एउटा कविता चाहिँ सन्तुष्टि कविता रहेको छ। भाइ बहिनीहरू, यो चाहिँ नमस्कार कविता संग्रहको एउटा बुकमा हेर्नुभयो भने तपाईले त्यसभित्र एउटा सन्तुष्टि कविता पाउनु हुनेछ र त्यही सन्तुष्टि कविता हामी पढ्दैछौँ। र भरतराज पन्तले जम्मा 23 वटा कृति प्रकाशनमा ल्याएका छन् र हामी भरतराज पन्तज्यूलाई आधुनिक परिष्कारवादी कविको रूपमा चिन्छौँ भने अर्कोतिर उनलाई हामी मानवतावादी कवि पनि भन्छौँ र फेरि उनलाई समाजको विकृति हटाउन प्रयत्न गर्ने एक हुनहार कविको रूपमा हामी भरतराज पन्तजीलाई चिन्ने गर्छौं। भरतराज पन्तले विभिन्न साहित्य विधामा योगदान दिए बापत उनले विभिन्न थरीका पुरस्कारहरू पनि प्राप्त गरेका छन्। भाइ बहिनीहरू, हामीले मिहिनेत गर्यौं भने, पढ्यौं भने, धेरै ठूलो मान्छे बन्यौं भने हामीले पनि पुरस्कार प्राप्त गर्नेछौँ। उनले पाएका पुरस्कारहरूमा आदिकवि भानुभक्त पुरस्कार प्राप्त गर्नुभएको छ, त्यस्तै गरी मुक्ति पुरस्कार, त्यस्तै गरी भूपाल पुरस्कार, त्यस्तै गरी रुद्रराज पुरस्कार र राष्ट्रिय प्रतिभा पुरस्कार पनि उनले प्राप्त गरेका छन्। भाइ बहिनीहरू, यो सन्तुष्टि भन्ने बित्तिकै हामीले के बुझ्छौं भन्दाखेरि एक प्रकारको सन्तुष्टि भन्ने बित्तिकै आनन्द, खुसी, प्रफुल्लता, प्रसन्न आदि नै के हो? सन्तुष्टि हो। यो कविताको शीर्षकबाटै हामी आफ्नो जीवनलाई सधैँ सुखी र खुसी बनाउन सक्छौं। शीर्षकबाट नै सन्तुष्टि, हामी सन्तुष्ट, हामी सानोतिनो कुरामा दुखी भएर अल्झिनु भन्दा जुनसुकै दुःख कष्ट वेदनालाई पनि हामीले खुसीको रूपमा लियौं भने हामी सधैँ सन्तुष्टि हुन सक्छौं भन्ने कुरा यस कविताबाट प्राप्त गर्न सकिन्छ। भाइ बहिनीहरू, सन्तुष्टि कविता, यो कविता अनुष्टुप छन्दमा लेखिएको छ। भाइ बहिनीहरू, यो कविता अनुष्टुप छन्दमा लेखिएको छ। सन्तुष्टि कविता अनुष्टुप छन्दमा लेखिएको छ भाइ बहिनीहरू र यो एक पद्य कविता हो र सन्तुष्टि कवितामा प्रत्येक 8 अक्षरमा विश्राम लिएर यो कविता पढ्ने गरिन्छ। प्रत्येक 8 अक्षरमा के गरिन्छ? विश्राम लिइन्छ। 8 अक्षरमा विश्राम लिएर पढ्ने गरिन्छ भाइ बहिनीहरू। त्यसैले गर्दा सन्तुष्टि भन्ने बित्तिकै खाना एक पेट खाने हो, एक जोर लुगा लाउने हो। हामीले किन सधैँ अरूको देखेर, अरूको डाहा गरेर असन्तुष्टि हुने? हामीमा जे छ त्यसैमा सन्तुष्ट हुन हामीले सिक्नुपर्छ, त्यसैमा खुसी हुन सिक्नुपर्छ भन्ने कुरा कवि भरतराज पन्तज्यूले सन्तुष्टि कविता मार्फत हामीलाई गरेका छन्। भाइ बहिनीहरू, अब हामी सन्तुष्टि कविताको बारेमा पढ्दैछौँ। सन्तुष्टि कविताको लयबोध र भावबोध गर्नेछौँ। लयबोध भनेको चाहिँ यस कवितालाई हामी 8 अक्षरमा विश्राम लिँदै पढेर लयमा पढ्नेछौँ भने भावबोध भनेको चाहिँ त्यो कविताले
त्यो पद्यांशले के भन्न खोजेको हो त्यसको बारेमा हामी पढ्नेछौँ भाइ बहिनीहरू। सबैले किताब निकाल्नु होला। यो चाहिँ एउटा नेपाली किताब छ, कक्षा 10 को नेपाली किताब। यो जनशिक्षा सामग्री केन्द्रले निकालेको किताब छ। त्यही किताबको पाठ 2 सन्तुष्टि कविता हामी लयबोध र भावबोध गर्नेछौँ भाइ बहिनीहरू। तपाईहरूले किताब पल्टाउनु होला र हामी सँगसँगै यसमा लयमा हामी कविता पढ्नेछौँ। 8000 अक्षरमा विश्राम लिँदै भाइ बहिनीहरू किताब पल्टाउनु होला। विद्यार्थी भाइ बहिनीहरू, अब हामी सन्तुष्टि कविताको लयबोधतिर जाँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू सँगसँगै पढ्ने प्रयास गर्नुहोला। लयमा सन्तुष्टि कविता भरत पन्तको अब वाचन गर्दैछु म। खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म, जमिन 3 हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न झुपडी मग्न मस्त छ, स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर, सर्वत्रै जाँगर तात्योस् कसले लाउने कर, सीमा विलासको छैन स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको, समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलम्मी हुन, नखाई सञ्चिता गर्ने लोभीको चैन छैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे, अर्काको बाग खोसेमा ढाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लान्छ नाले छुँदैन रे, नाओस् आतिने दुःख मातिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति, छन आँखा दुईटा हाम्रा हेर्नु पर्छ दुवैतिर, कान छन दुईटै हाम्रा सुन्नु पर्छ दुवैतिर, चिन्योस् सुगन्ध दुर्गन्ध नाकको 2 प्वालले, जिब्रो एकै कुरा खोल्योस् मर्म जानेर ख्यालले, 32 दन्तको काम कटकट्याउनु होइन, यो हात पाउको काम छटपटाउनु होइन, बलले रचना निस्क्योस् बुद्धिले सृजना नयाँ, मनले ममता माता तनले चेतना नयाँ, पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन, उपकार सदा पूजा फल हो दुःख मोचन, यसै भित्र छ संसार सार हो यति नै फगत, यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। धन्यवाद भाइ बहिनीहरू। मैले यस कविताको विद्यार्थी भाइ बहिनीहरूलाई लयबोध गराएँ। विद्यार्थी भाइ बहिनीहरूले यसलाई ध्यान दिएर वाचन गर्न सक्नुहुनेछ। अब विद्यार्थी भाइ बहिनीहरूलाई म यस कविताको भावबोधतिर जाँदैछु। भावबोध। विद्यार्थी भाइ बहिनीहरू, हामी जुनसुकै कुरामा अति दुखी हुने गर्छौँ। हामीले दुखी हुन आवश्यक छैन। हामी एक दिन मर्ने चला हो। जे छ त्यसमै सन्तुष्ट हुन, खुसी हुन, आनन्दित हुन सिक्नुपर्छ। मानिस भएर जन्मेपछि सुख दुःख कष्ट वेदना त आइ नै रहन्छन्, तर यसलाई लिएर हामीले चिन्तित भयौँ भने, दुखी भयौँ भने हाम्रो कुनै पनि कर्महरू अगाडि बढ्न सक्दैनन्। त्यसैले गर्दा हामीले जुनसुकै बेलामा पनि हामी खुसी आनन्दित र सन्तुष्ट भयौँ भने मात्र हाम्रो जीवन के हुन सक्छ, अगाडि बढ्न सक्छ भाइ बहिनीहरू। त्यसैले यस कवितामा म भावबोधमा पहिलो श्लोकबाटै जान्छु। खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म। मानिस जति धनी भए पनि उसले खाने भाइ बहिनीहरू एक पेट नै हो। उसले पैसा टन्न छ भनेर धेरै पेट खाँदैन, धेरै थाल भातहरू खाँदैन भाइ बहिनीहरू। उसले एक छाकमा एक थाल मात्रै भात खान्छ, एउटा एक पेट मात्रै भात खान्छ। त्यसैले हामी दुखी हुन आवश्यक छैन भाइ बहिनीहरू। र हामीले लाउने पनि सधैँ एउटा एक जोड लुगा मात्रै हो। लुगा धेरै जोड छ भनेर धेरै जोड लुगा लाएर हिँड्न पनि मिल्दैन भाइ बहिनीहरू। त्यसैले गर्दा आफूलाई आवश्यक कुरा बाहेक अरू कुरामा लोभ लालच गर्नु हुँदैन भाइ बहिनीहरू।
आफूलाई चाहिने कुरामा मात्र लोभ गर्नुपर्ने हुन्छ। सबै कुरामा लोभ गर्न थाल्यो भने हामीले कहिले पनि जिन्दगीमा सन्तुष्टि प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले एक पेट खाना पाए र एक जोर लाउन पाए त्यसैमा खुसी हुनुपर्छ भाइ बहिनीहरू। दोस्रो श्लोक छ, जमिन 3 हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सकेको त झुपडी मग्न मस्त छ। हेर भाइ बहिनीहरू, जति नै जग्गा भए तापनि, जति नै जमिन भए तापनि हामीलाई सुत्नको लागि चाहिने जग्गा भनेको जम्मा 3 हात मात्रै हो। त्यसैले धेरै जग्गा जमिन धेरै घरहरूको हामीलाई आवश्यकता छैन। भाइ बहिनीहरू, घर 3 तलाको छ, ऊ सुत्दाखेरि एउटा कोठाको कुनाको एउटा खाटको जम्मा 3 हात जमिनमा मात्र ऊ सुत्ने गर्छ। त्यसैले हामीले सम्पत्तिमा घमण्ड गर्नु हुँदैन, जति छ त्यसमा सन्तुष्ट हुनुपर्छ। र घर पनि चाहे झुपडी होस् चाहे महल होस्, घाम पानी छेक्ने मात्र हो भाइ बहिनीहरू। त्यसैले हामीले आफ्नो झुपडीलाई नै महल सम्झिनुपर्छ र महलको पनि झुपडीको नि काम के हो भन्दा घाम पानी छेक्ने मात्रै हो भाइ बहिनीहरू। त्यसैले हामीले के गर्नुपर्छ, जस्तोसुकै कुरामा पनि सन्तुष्ट हुनुपर्छ। सन्तुष्ट हुने भन्दैमा फेरि कर्म गर्न छाड्नु हुँदैन भाइ बहिनीहरू, सुकर्म पनि गर्दै जानुपर्ने हुन्छ। तेस्रो अनुच्छेद छ, स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर, सर्वत्र जाँगरे तात्योस् कसले लाउने कर। हामी आत्मनिर्भर आफैमा बन्न सक्यौँ भने हामीलाई नोकरको आवश्यकता पर्दैन भाइ बहिनीहरू। धेरै घटनाहरू हेर्नु भएको छ भाइ बहिनीहरूले, नोकर चाकरले नै मालिकलाई मारेका घटनाहरूदेखि लिएर यावत घटनाहरू हामीले सुन्ने गर्छौँ। त्यसैले भाइ बहिनीहरू, आफै आत्मनिर्भर बन्न सक्यो भने हामीलाई कुनै पनि नोकरको आवश्यकता पर्दैन। आत्मनिर्भर बन्नको लागि हामीले सुकर्म गर्दै गयौँ भने हामी आफैमा आत्मनिर्भर बन्न सक्छौँ भाइ बहिनीहरू। त्यसैले हामी आफैमा काम गर्ने जोस र जाँगर पैदा ल्याउनुपर्छ। यदि हामी आफैमा जोस र जाँगर आयो भने कसैले पनि हामीलाई कर्म गर्नलाई कर लाउनु पर्दैन भाइ बहिनीहरू। त्यसैले हामीले नोकर चाकर राख्ने र कसैले काम गर्नको लागि अरूलाई कर, कामको लागि आफ्नो काम गर्नको लागि कर्मको लागि कसैले कर लाउने काम गर्नु हुँदैन भाइ बहिनीहरू। हामी जाँगर आफैमा तताउनुपर्छ, आफैमा आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा यस श्लोकमा प्राप्त हुन्छ भाइ बहिनीहरू। अर्को, सीमा विलासको छैन, स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। भाइ बहिनीहरू, हामीले के बुझ्न आवश्यक छ भने सधैँ मोज मस्तीको सीमा एउटा हुँदैन। कति दिनसम्म मोज मस्ती गर्ने हो भन्ने कुरा हामीलाई थाहा हुँदैन भाइ बहिनीहरू। त्यसैले मोज मस्तीको सीमा नहुने भएकोले र गिलासको पनि स्वाद नहुने भएको हुनाले हामीले जे छ त्यसमा सन्तुष्टि लिनुपर्छ भन्ने कुरा यहाँ गरिएको छ। कुनै मान्छेले 2 दिन मोज मस्ती गर्दैमा सधैँ मोज मस्ती प्राप्त हुन्छ भन्ने छैन। त्यसैले एउटा रित्तो गिलासमा पनि स्वाद हुँदैन भाइ बहिनीहरू। त्यसमा केही चिज हाल्यो भने मात्र त्यो वस्तुको चाहिँ स्वाद आउने हो भाइ बहिनीहरू। त्यसैले गर्दा हामीले विलासितामा जिन्दगी बिताउनु हुँदैन भाइ बहिनीहरू। त्यसै गरी हामीले हाम्रो एउटा मिठो बोली, आफ्नो बोलीलाई मिठोसँग बोल्दा केही खेर जाँदैन भाइ बहिनीहरू। हामीले एउटा मिठोसँग बोल्यौँ भने मित्रताको भावना कायम हुन्छ र जहाँ चाहिँ मिठासपना आउँछ। त्यसैले गर्दा हामीले सधैँ के गर्नुपर्छ, एउटा विलासको जिन्दगी बिताउनु हुँदैन र सधैँ मिठो बोली बोल्नुपर्छ भाइ बहिनीहरू, अनि मात्र हामी सन्तुष्टि हुन सक्छौँ। अर्को छ श्लोक, समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलामी हुन, आँखा छली परीक्षामा चाहन्न इलामी हुन। भाइ बहिनीहरू, यसले भन्न खोजेको के हो भने हामीले अर्काको घुस लिएर, अर्काको सम्पत्ति लिएर, अन्याय अत्याचार गरेर लिएको सम्पत्तिले धनी हुँदा त्यसले के गर्छ, पिरोल्छ भाइ बहिनीहरू। त्यसैले हामीले कर्म गरेर चाहिँ पैसा कमाउनु पर्ने हुन्छ। घुस खाएर पैसा कमाउनु राम्रो होइन। अर्को छ भाइ बहिनीहरू, तपाईँहरूकै लागि छ यो, हामी परीक्षामा चोरेर धेरै नम्बर ल्याएर पास हुन पाए ठुलो हुन्छौँ सर्टिफिकेटले भन्छौँ, तर सर्टिफिकेटले मान्छे ठुलो हुँदैन भाइ बहिनीहरू। सर्टिफिकेट त एउटा देखाउने दाँत जस्तै हो। त्यसैले हामीले पढेर चाहिँ के गर्नुपर्छ, पास गर्नुपर्छ। आँखा छलेर चोरेर परीक्षामा पास हुनु हुँदैन। आफैले कर्म गरेर पढ्नुपर्छ र पास हुनुपर्छ, अनि मात्र हामी ठुलो मान्छे बन्न सक्छौँ र सन्तुष्ट बन्न सक्छौँ भन्ने कुरा यस श्लोकले गरेको छ भाइ बहिनीहरू। अर्को श्लोक छ भाइ बहिनीहरू, नखाई सम्चिता गर्ने लोभीको चाहिँ छैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे। भाइ बहिनीहरू, हामीले कमाएको सम्पत्ति के को लागि त भन्दा खानको लागि हो भाइ बहिनीहरू। हामीले कमाएको सम्पत्तिको केही पर्सेन्ट हामी खाँदैनौँ,
भने त्यो मान्छे जस्तो लोभी कोही पनि हुँदैन भाइ बहिनीहरू। त्यसैले केही पर्सेन्ट हामीले खाएर केही पर्सेन्ट बचत गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। नखाई संचित गर्ने मान्छे त्यसको चयन कहिले पनि हुँदैन। त्यसैले हामीले स्वास्थ्यलाई राम्रो हुने चिजहरू खानुपर्छ, अनि मात्र हामी के हुन सक्छौँ, आनन्दित हुन सक्छौँ भाइ बहिनीहरू। अनि हामी खाना चाहिँ खान्छौँ भाइ बहिनीहरू, तर कर्म गर्दैन भने त्यो जस्तो पापी कोही पनि हुँदैन भाइ बहिनीहरू। त्यसैले हामीले खाएपछि कर्म पनि गर्नुपर्छ भाइ बहिनीहरू। सुकर्म गऱ्यो भने मात्र हामी अगाडि बढ्न सक्छौँ। त्यसरी खाएर खाना खाने अथवा विभिन्न थरीका चिज वस्तुहरू खाने तर कर्म नगर्ने मान्छे चाहिँ हो संसारमा के हो, पापी हो भाइ बहिनीहरू। त्यसैले गर्दा हामीले लोभ पनि गर्नु हुँदैन र नखाएर सञ्चित मात्र गर्नु पनि हुँदैन, र खाइसकेपछि फेरि कर्म नगरिकन बस्यौँ भने पनि हामी पापी हुन्छौँ भाइ बहिनीहरू। त्यसैले गर्दा हामीले के गर्नुपर्छ, खाएर कर्म गर्नुपर्छ भन्ने कुरा यो श्लोकले देखाउन खोजेको छ भाइ बहिनीहरू। अर्को छ, अर्काको भाग खोसेमा ढाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लान्छनाले छुँदैन रे। भाइ बहिनीहरू, हामीले अरूको भाग खोसेर कहिले पनि खानु हुँदैन। जसले अरूको भाग खोसेर खान्छ त्यसलाई डाका भनिन्छ भाइ बहिनीहरू, फटा भनिन्छ भाइ बहिनीहरू। त्यसैले हामीले अरूको भागहरू कहिले पनि खोसेर खानु हुँदैन। अर्कोतिर भाइ बहिनीहरू, हामी आफ्नो भर आफै पर्नुपर्छ। कागले कान लग्यो भनेर पछाडि दौडिने भन्दा पनि आफ्नो भर पर्नु पर्यो, मेरो कान के छ, ठिक ठाउँमा छ भन्ने कुरा आफूले थाहा पाउनुपर्छ भाइ बहिनीहरू। आफ्नो भर आफै पर्यो भने कसैले चोर डाका भन्दा पनि त्यसमा केही आपत्ति हुँदैन भाइ बहिनीहरू। तर आफूले आफ्नो भर गर्नु चाहिँ पर्छ। अरूको कुरा सुन्नु हुँदैन, अरूको कुरा सुनेर त्यसको लैमा लाग्नु हुँदैन। यदि हामी त्यसरी अर्काको भर पर्यो भने हाम्रो कहिले पनि प्रगति हुँदैन। त्यसैले आफ्नो आफै भर पर्यो भने मात्र हामीले सन्तुष्टि प्राप्त गर्न सक्छौँ भाइ बहिनीहरू। अर्को छ, नआओस् आतिने दुःख मातिने धन सम्पत्ति, त्यतिले राम्ररी चल्छ सारा जीवनको गति। भाइ बहिनीहरू, हामीले धनी हुँदैमा मातिने र गरिब हुँदैमा आतिने गर्नु हुँदैन भाइ बहिनीहरू। हामीले दुःख या सुख जसलाई पनि सम्मिश्रण बनाएर लगायौँ भने हामी अगाडि बढ्न सक्छौँ। त्यसैले हामीले धन छ भन्दैमा मातिने गर्नु कहिले पनि हुँदैन भाइ बहिनीहरू। त्यसैले हाम्रो जीवनको सारा गति चलाउनको लागि, जिन्दगीलाई अगाडि बढाउनको लागि हामी कहिले पनि दुःखमा मातिने पनि गर्नु हुँदैन भाइ बहिनीहरू, के अरे आतिने पनि गर्नु हुँदैन भाइ बहिनीहरू। धन सम्पत्तिमा मातिने पनि गर्नु भएन भने तपाईँहरूले आफ्नो जीवनलाई के गर्न सक्नुहुन्छ, राम्रोसँग चलाउन सक्नुहुन्छ। त्यसैले हामीले जीवनमा कहिले पनि दुःख पर्दा आतिने र सुख हुँदा मातिने कर्म गर्नु हुँदैन। यदि यति कर्म गरिएन भने हाम्रो जीवन के हुन सक्छ, राम्रोसँग अगाडि बढ्न सक्छ भाइ बहिनीहरू। अर्को छ, छन् आँखा दुईटा हाम्रा हेर्नुपर्छ दुवैतिर, कान छन् दुईटै हाम्रा सुन्नुपर्छ दुवैतिर। भाइ बहिनीहरू, हामीले आँखाले सही र गलत के हो भन्ने कुरा हेरेर छुट्याउनु पर्छ। देख्ने बित्तिकै हो यो गल्ती भएछ भनेर हामीले बुझ्नु हुँदैन भाइ बहिनीहरू। हाम्रो कहिलेकाहीँ देखिन्छ बाटोघाटोतिर दिदी र दाइ र बहिनी अङ्गाल हालेर हिँडिरहेका हुन्छन् र हामीले त्यहाँ के बुझ्छौँ भने ओहो फलानु केटासँग पो हिँडिरहेछ भन्ने बुझ्छौँ। त्यो आँखाले हेर्ने बित्तिकै त्यसरी बुझ्नु हुँदैन भाइ बहिनीहरू। तिनीहरू आफ्नै दाजु अथवा बहिनी पनि हुन सक्छन्, उनीहरू बुढाबुढी पनि हुन सक्छन्। यसलाई आँखाले देख्ने बित्तिकै नराम्रो दृष्टिकोणले हामीले हेर्नु हुँदैन भाइ बहिनीहरू। अर्को छ, कान छन् दुईटै हाम्रा सुन्नुपर्छ दुवैतिर भनिन्छ। भाइ बहिनीहरू, हाम्रो कान छ, कान भइसकेपछि सही र गलत के हो त्यसलाई दुवै कानले छुट्याएर मात्रै हामीले बोल्नुपर्छ। अगाडि पछाडि दुवैतिर हेर्नुपर्छ। हामीले हिँड्दा अगाडि मात्र होइन पछाडि पनि विचार गरेर हिँड्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसैले गर्दा हामीले सही र गलत दुवै छुट्याएर मात्रै के गर्नुपर्छ, कुनै पनि कुरा सुन्नुपर्छ भाइ बहिनीहरू। त्यसैले गर्दा अनि मात्र हामी के हुन सक्छौँ, सन्तुष्टि हुन सक्छौँ। नत्र भने आँखाले देख्ने बित्तिकै जे पाए त्यही भनिदिइहाल्ने र कानले सुन्ने बित्तिकै त्यसलाई अरूलाई सुनाइदिइहाल्यो भने त्यसबाट त्यसको नतिजा राम्रो हुँदैन भाइ बहिनीहरू। त्यसैले गर्दा सही र गलत के हो दुवै कुरा छुट्याएर मात्रै हामीले हेर्नुपर्छ र सुन्नुपर्छ भाइ बहिनीहरू, अनि मात्र हामी सन्तुष्टि प्राप्त गर्न सक्छौँ। अर्को छ, चिन्योस् सुगन्ध दुर्गन्ध नाकका दुई पालले, जिब्रो एकै कुरा खोल्योस् मर्म जानेर ख्यालले। भाइ बहिनीहरू, हामीले नाक छ भन्दैमा मन परेको मान्छेको जुनसुकै गन्धाउने चिज पनि सुगन्ध भन्ने र मन नपरेको मान्छेलाई सुगन्धित चिजलाई पनि दुर्गन्ध भन्ने काम गर्नु हुँदैन भाइ बहिनीहरू। विचार गरेर मात्र
हामीले के गर्नुपर्छ, सुगन्ध हो या दुर्गन्ध हो नाकले विचार गरेर अथवा सुँगेर मात्रै हामीले के गर्नुपर्छ, त्यसको सही थाहा पाउनुपर्छ भाइ बहिनीहरू, सही कुरा थाहा पाउनु पर्छ भाइ बहिनीहरू। शत्रु र मित्रलाई, शत्रु देख्ने बित्तिकै ओहो यो सबै गनायो र मित्र देख्ने बित्तिकै सबै बास्ना आयो भन्ने कुरा हामीले गर्नु हुँदैन। नाकका दुई पालले के हो कुरा, विशेष कुरा छुट्याएर मात्रै हामीले के गर्नुपर्छ, सुगन्ध र दुर्गन्ध पत्ता लगाउनु पर्छ भाइ बहिनीहरू। अब अर्को कुरा भाइ बहिनीहरू, विचार गरेर मात्रै हामीले जिब्रो चलाउनु पर्छ। जिब्रो छ भन्दैमा हामीले जे पायो त्यही बोल्नु हुँदैन। शत्रुको विविध कुराहरू गरिदिने र मित्रको चाहिँ सधैँ राम्रो कुरा गर्ने काम चाहिँ जिब्रोले गर्नु हुँदैन। जिब्रोलाई विचार गरेर मात्रै हामीले चलाउनुपर्छ भन्ने कुरा यस श्लोकले गरेको छ भाइ बहिनीहरू, अनि मात्र हामी सन्तुष्टि प्राप्त गर्न सक्छौँ। अर्को छ भाइ बहिनीहरू, 32 दन्तको काम कटकटाउनु होइन, यहाँ त पाउको काम छटपटाउनु होइन। भाइ बहिनीहरू, हाम्रो दाँतको काम सधैँ कटकट्याउने होइन, चपाउनु अनि धारा खिच्नु मात्रै दाँतको काम होइन भाइ बहिनीहरू। दाँतले हाम्रो व्यक्तित्वलाई झल्काउने काम गर्छ। दाँतले हाम्रो सौन्दर्यतालाई अगाडि बढाउने काम गर्छ, सौन्दर्यता प्रदान गर्ने काम गर्छ। त्यसैले दाँतले चाहिँ व्यक्तित्व झल्काउनुपर्छ भाइ बहिनीहरू, खुसी हुनुपर्छ। दाँतबाट नै खुसी भएको कि या दुखी भएको भन्ने कुरा थाहा पाउन सकिन्छ भाइ बहिनीहरू। त्यसैले दाँतको काम चपाउनु र दाह्रा किट्नु मात्र होइन, यसले आफ्नो व्यक्तित्वको पहिचान पनि दिनु हो भनिएको छ। यस्तै गरी यो हाम्रो हात र पाउको काम सधैँ छटपटाउनु मात्र होइन भाइ बहिनीहरू। यसले के गर्नुपर्छ, हातले चाहिँ आफ्नो पौरो खोज्नुपर्छ र पाउले चाहिँ सही गन्तव्य पत्ता लगाएर बलको प्रयोग गरी बुद्धि लगाउनुपर्छ भन्न खोजेको छ भाइ बहिनीहरू। त्यसैले बलबाट हामीले चाहिँ एउटा पाउले चाहिँ सही गन्तव्य पत्ता लगाएर अगाडि बढ्ने र बुद्धि ख्याउने काम गर्नुपर्छ भने, र हातले चाहिँ के गर्नुपर्छ, पौरो गर्नुपर्छ, अनि मात्र हामी सही मार्गमा पुग्न सक्छौँ भाइ बहिनीहरू। त्यसैले गर्दा दाँतको काम के रहेछ भाइ बहिनीहरू, दाँतको काम व्यक्तित्व झल्काउनु रहेछ भने हातको काम चाहिँ पौरो गर्नु रहेछ र पाउको काम चाहिँ सही गन्तव्य पत्ता लगाएर बलको प्रयोग गरी बुद्धि लगाउँदै अगाडि बढ्नु रहेछ भाइ बहिनीहरू। त्यसैले गर्दा हामीले यस कविताबाट दाँतलाई चाहिँ चबाउनु र धारा खिच्नुको रूपमा मात्र प्रयोग नगरी, हात र खुट्टाका शत्रुहरूलाई गुन्ने रूपमा मात्र प्रयोग नगरी यसलाई सही मार्गमा लगाउन सक्यौँ भने हामीले सन्तुष्टि प्राप्त गर्न सक्दा रहेछौँ। अर्को छ, बलले रचना निस्कोस्, बुद्धिले सृजना नयाँ, मनले ममता माता, तनले चेतना नयाँ। विद्यार्थी भाइ बहिनीले हामीले बलको प्रयोग गरेर बुद्धि लगाउनु, बलको प्रयोग गरेर हामीले बुद्धिको सृजना गर्नुपर्छ भाइ बहिनीहरू, अनि मात्र बलको सही तरिकाले सदुपयोग हुन्छ। बल छ भन्दैमा दुनियाँलाई गोद्दै हिँड्ने होइन भाइ बहिनीहरू। बलको प्रयोगबाट बुद्धि लगाई अगाडि बढ्यो भने नयाँ नयाँ कुराहरूको सृजना हुन सक्छ भाइ बहिनीहरू। जस्तै चाइनाले बलबाट बुद्धि लगाएका कारण आज के भयो, विश्व सामु अगाडि बढेको छ र विश्वले नै चाइना देख्ने बित्तिकै ओहो बलबाटै बुद्धि सृजना गरेको हुनाले आज ऊ सूर्यसम्म पनि बनाउन अगाडि बढिसकेको छ भाइ बहिनी। उसले सूर्यसम्म पनि, आकाशमा सूर्यको एउटा आविष्कार पनि उसले गरिसकेको छ। उसले बलबाट नै बुद्धि निकालेको कारण उसले नयाँ नयाँ सृजना गरेको भाइ बहिनीहरू। त्यसैले अर्को छ, मनले ममता माता, तनले चेतना नयाँ। हामीले मनमा सधैँ ममता जगाउनुपर्छ, अनि मात्र हामी के गर्न सक्छौँ, नयाँ नयाँ चेतना ल्याएर नयाँ नयाँ कुराहरूको आविष्कार गर्न सक्छौँ। त्यसैले गर्दा मनमा सधैँ ममता जगाउनुपर्छ र अगाडि बढ्यौँ भने मात्रै हामी सधैँ के गर्न सक्छौँ, सफल हुन सक्छौँ र सन्तुष्ट हुन सक्छौँ भाइ बहिनीहरू। अर्को छ, पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन, उपकार सदा पूज, फल हो दुःख मोचन। भाइ बहिनीहरू, पृथ्वी नै स्वर्ग हो, पृथ्वी नै स्वर्ग हो र जनता नै यो स्वर्गको के हुन्, ईश्वर हुन्। हामीले ईश्वर खोज्न विभिन्न ठाउँमा भौतारिँदै हिँड्नु पर्दैन। स्वर्ग यही पृथ्वी हो, यही पृथ्वीलाई नै हामीले राम्रो बनायो भने स्वर्ग यहीँ छौँ र हामीले भगवान् कहाँ छन् भनेर खोज्दै हिँड्नु पर्दैन। भगवान् हामी आफै, जनता नै के हो, जनार्दन हो अथवा जनता नै के हो, भगवान् हो। हामीले भगवान् खोज्दै भौतारिँदै हिँड्न आवश्यक छैन भाइ बहिनीहरू। अनि त्यसैले हामीले सधैँ असहायलाई सहयोग गरेमा दुःखबाट हामीले छुटकारा पाउन सक्छौँ। त्यसैले गर्दा यो संसारमा उपकार गर्यो भने अथवा सधैँ अरूको सेवा गर्यो भने, दुखी पीडित र असहायमाथि उपकार गर्दै अगाडि बढ्यौँ भने
हामीले सधैँ दुःखबाट के हुन सक्छौँ, मुक्ति पाउन सक्छौँ र आनन्दित हुन सक्छौँ भाइ बहिनीहरू। यसैभित्र छ संसार सार हो यति नै फगत, यसैभित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। भाइ बहिनीहरू, हामीले जीवन र जगतको भित्री रहस्य बुझ्नुपर्छ। जीवन के हो र जगत के हो, त्यसको भित्री रहस्य हामीले बुझ्यौँ भने हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ। जीवन र जगतलाई हामीले भित्रीबाट बुझ्ने प्रयास गर्नुपर्छ, अनि मात्र हामी अगाडि बढ्न सक्छौँ। अनि हामी स्रष्टा भइसकेपछि हामीले नयाँ नयाँ सृजना गरेर यस जीवन र जगतलाई बुझेर अगाडि बढ्यौँ भने हामीले जहिले पनि जतिखेर पनि सन्तुष्टि प्राप्त गर्न सक्छौँ। त्यसैले भाइ बहिनीहरू, हामीले सन्तुष्टि प्राप्त गर्न हामी कहीँ जानु पर्दैन। आफ्नो मनलाई नै तपाईँले बहसमा राख्न सक्नुभयो भने, आफ्नो मनलाई तपाईँले कन्ट्रोलमा राख्न सक्नुभयो भने तपाईँले जहाँ पनि जहिले पनि जतिखेर पनि सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, यस कविताको मैले भावबोध गराएँ। अब तपाईँहरूलाई म शब्दको अर्थ पनि यस कविताको भन्ने छु। भाइ बहिनीहरूले शब्दको अर्थबाट पनि परीक्षामा सोध्ने हुनाले यसलाई पनि ध्यान दिएर पढ्नु होला भाइ बहिनीहरू। भाइ बहिनीहरू, यसको शब्दको अर्थ हेर्नु होला। शब्दको अर्थ छ टम्म भन्ने छ, ठिक्क मिल्ने गरी, अगाउन्जेल भन्ने बुझिन्छ। अर्को छ गम्म, कुनै वस्तु पुरा भरिएको अवस्था टम्म। अर्को छ ओत्न, घाम ओत्न भनेको घाम भयो, पानी आदिबाट जोगाउने गरी छोप्न भन्ने बुझिन्छ। मग्नवस्थ, कुनै विषय वा चिन्तनमा डुबेको, तल्लीन, सुखले मातिएको। सीमा भनेको सिमाना या साँझ। विलास भनेको सुख, शैल, मोज, मजा। मिजाज भनेको राम्रो बानी, वचन, शिष्टाचार। इलामी भनेको रोजगारमा लागेको व्यवसायी या उद्यमी। सञ्चिता, जोगाउने काम या सुरक्षा। लान्छना, दोष, निन्दा। सुगन्ध, मिठो बास्ना, सुवास। दुर्गन्ध, सडै गलेको वस्तुबाट आउने खराब गन्ध। नाकले सहन नसक्ने गन्धलाई हामी के भन्छौँ, दुर्गन्ध भन्छौँ। मर्म, आन्तरिक रहस्य, ख्याल, विचार, सोचाइ र ठटा। तन, शरीर, जनार्दन, भगवान ईश्वर। मोचन, बन्धनबाट छुट्याउने वा मुक्त गर्ने काम। फगत, खाली, केवल, मात्र। भाइ बहिनीहरू, सन्तुष्टि कविताको तपाईँहरूलाई भरतराज पन्तको बारेमा जानकारी गराएँ। त्यसपछिबाट यस कविताको लयबोध गराएँ। त्यसपछिबाट भाइ बहिनीहरूलाई यस कविताको भावबोध पनि गराएँ। त्यसपछिबाट भाइ बहिनीहरूलाई मैले शब्दको अर्थ पनि सुनाइदिएँ अथवा भनिदिएँ। यसबाट पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यस कवितालाई पूर्ण रूपमा बुझ्नुभयो होला भन्ने आशा राख्दै म फेरि अर्को च्याप्टरमा आउनेछु। र विद्यार्थी भाइ बहिनीले यस कविता पढिसकेपछि हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र युट्युबको च्यानल बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। हस्त म नीलकण्ठ ढोगाना बिदा हुन्छु। नमस्ते।